नमस्कार, आज आम कक्षा नौ को चौथ पाठ मो को आत्मपरक निबंध अध्ययन करना लगी रहभंदा अगड़ी मैं पहले अनुच्छेदी पांच अनुच्छेदसम अध्ययन कराई सकते छु। आज हम छिटो अनुच्छेदी अध्ययन करना लगी रही बहनी भिडियो अंतिम समय हेला रन पे में लाइक सेयर र कमेंट कर नबिर्स भाई अब पाठ तीर लग हाई प्रकृति तो प्रकृति नहीं भो उसलाई कसले चाहिँ चोरेको ठगेको र लुटेको छैन र कुरो के भन्दाखेरि प्रकृतिबाट मान्छेले जति कुराहरु लिए पनि प्रकृति कहिले रितिदैन। समुद्रमा गएर हामीले एक लोटा पानी उगायौं भने त्यो समुद्रको पानी घटेको आभास हुँदैन। त्यस्तै प्रकृतिबाट हरेक मान्छेहरुले आफ्नो जीवन यापन गर्न होस् अथवा साहित्य सिर्जना गर्न होस् अथवा अन्य कुनै कारणले होस् जति कुरा लिए पनि त्यो प्रकृति कहिले पनि रित्तिदैन, कहिले पनि सकिदैन। म भाव चोर छु, प्रकृति को भाषा उसैसँग रहन्छ। अब त्यसमा पनि मैले चोर्ने भनेको त भाव हो। जस्तै हिमाल देखेर मैले हिमालको सौन्दर्य चोर्छु, हिमाल त त्यही रहन्छ हो। त्यस्तै प्रकृति को भाषा भने उसैसँग रहन्छ। प्रकृति को सर्वस्व हामी जीवहरुकै सम्पत्ति त हो र प्रकृति भनेकै हाम्रै लागि बनेको हो, हामी जीव प्राणीहरुकै लागि त बनेको हो। त्यसकारणले गर्दाखेरि सबैले उत्तिकै उपयोग गर्न पाउँछ प्रकृतिलाई, सबै प्राणी वनस्पतिहरूले उत्तिकै प्रयोग गर्न पाउँछन्, उपयोग गर्न पाउँछन्। म चाहिँ अलि लोभी छु तर मैले चाहिँ धेरै पाउनु पर्छ भन्ने आशा ममा जागेको छ। किन भन्दा अरु भन्दा म धेरै लोभी छु, अरुको भन्दा अलि ठूलो भाग पाउने लालसा छ मलाई चाहिँ। अरुको भन्दा अलि ठूलो भाग पाए हुन्थ्यो भन्ने लालसा भनेको इच्छा छ। यही थप भागका लागि म चोरी गर्दैछु। अरूले सामान्य रूपमा चोर्दा हुन् तर म चाहिँ अलिकति धेरै भाग पाउनका लागि रात दिन चोरी गर्दैछु, गरिरहेकी छु। प्रकृति आमा हुन्, सन्तानसँग सधैँ रुष्ट भइरहन पनि सक्दिनन्। अब सन्तानले कहिलेकाहीँ गल्ती गरिहाल्यो भने आमा कहिल्यै रुष्ट हुनुहुन्न, आमाले उल्टै गल्ती गरेछौ भनेर एकपल्ट सम्झाउनुहुन्छ। त्यस्तै प्रकृति पनि हाम्री आमा हुन्, सन्तानले चोर्यो, सन्तानले लुट्यो मलाई, सन्तानले ठग्यो मलाई भनेर कहिले पनि रुष्ट हुँदैनन् र कहिले पनि दुःख मान्दिनन्। मैले आजसम्म सबैभन्दा बढी चोरी आमाबाटै गरेकी छु र मैले सबैभन्दा धेरै चोरी चाहिँ आमाबाट गरेकी छु। मेरा निम्ति जगतभरकै आमाहरू मेरी आमामा आएर एकाकार भएका छन्। जगतभर भनेको यो संसारभरका आमाहरू मेरी आमामा आएर एकाकार भनेको एउटै भएका छन्। मेरी आमा आमा मात्र होइनन्, मेरी निकटतम संगिनी पनि हुन्। मेरा दुःख सुखहरू सबै सुनाउने साथी जस्तै पनि हुन् आमा। मलाई परेका अप्ठ्याराहरू, मलाई परेका दुःखहरू सबै म साथीलाई जसरी हामी सुनाउँछौँ त्यसै गरी म आमालाई पनि सुनाउँछु। त्यसैले त मैले आमाको अभिन्न मित्र बनेर उनीबाट आमा भाव चोरेँ र साथी बनाएर आमालाई मैले आमाबाट मैले आमा भाव भनेको आमामा हुनुपर्ने माया ममता, आमामा हुने जुन एउटा कोमल भावना त्यो मैले आमाबाट चोरेँ। सन्तान वियोगको पीडा पनि मैले आमाबाटै चोरेँ। भन्न खोजेको आमाबाट टाढा बस्नु पर्दाखेरि आमाका मनमा उत्पन्न हुने दुःख पीडा यी आदि कुराहरू पनि मैले आमाबाटै चोरेँ। मेरी दृष्टि हुन् आमा, मलाई आँखा देखाउने व्यक्ति हुन् आमा, संसारलाई हेर्ने भाव पनि उनीबाट चोरे। यो हामीले संसारलाई देखिरहेका छौँ त्यो संसारलाई हेर्ने भाव, संसारलाई देखाउन सक्ने खुबी पनि मैले आमाबाटै चोरेँ। उनी छोरालाई पनि कम माया गर्दिनन्, छोरीलाई मात्रै होइन छोरालाई पनि कम माया गर्दिनन्। उनी छोरीलाई अझै बढी माया नगरिन उनी ठान्छिन्, तर आमाले छोरालाई भन्दा छोरीलाई अझै बढी माया नगरिन उनी ठान्छिन्। छोरीले कुजिएका पखेटालाई क्रियाशील नबनाई नहुने भन्ने पवित्र भाव पनि मैले उनीबाट चोरेँ। हाम्रो समाज पितृप्रधान समाज भएका कारणले गर्दाखेरि छोरीहरूलाई अलिकति हेप्ने अथवा धेरै छोरीहरूले शोषण खप्नुपर्ने यी आदि कुराहरूले गर्दाखेरि आफ्ना कुजिएका पखेटाहरूलाई क्रियाशील बनाउनु पर्छ छोरीहरूले। आफूलाई कसैले शोषण गर्यो भने तिनीहरूको प्रतिकार गर्न सक्नुपर्छ भन्ने कुराहरू पनि मैले आमाबाटै सिकेँ र आमाले ती कुञ्जिएका पखेटाहरूलाई क्रियाशील बनाउनु पर्छ भनेर जुन सिकाएको पाठ हो त्यो पाठ पनि मैले आमाबाटै चोरेकी हुँ।
समाजले सिर्जिएका छोरी जातका लैङ्गिक विषमताले रन्थनिएका उनका भाव चोरे। अर्को कुरा, हाम्रो समाजले छोरीमाथि गर्ने विभेद, लिङ्गका आधारमा हुने विषमता रन्थनिएको अवस्थाका भावहरू मैले आमाबाटै चोरेँ, आमाबाटै सिकेँ। छोरीहरूलाई हाम्रो समाजमा पहिला पहिला एकदमै तल्लो स्तरको रूपमा हेरिन्थ्यो अथवा धेरै शोषण गरिन्थ्यो अनि लिङ्गका आधारमा भेदभाव गरिन्थ्यो। त्यो अहिले त हटिसकेको छ। त्यस्तो निबन्धकारले पनि पहिलाका भावलाई समेटेर यो निबन्ध रचना गरेका कारणले गर्दाखेरि यसरी लैङ्गिक विषमताले रन्थनिएका भावनाहरू मैले आमाबाटै चोरेकी हुँ। खोइ उनीबाट त के चोरेँ के चोरेँ यहाँ मैले वर्णन गर्नै सक्दिनँ। त्यति धेरै कुराहरू मैले आमाबाट चोरेकी हुँ। आमालाई मात्र हो र मैले त बाबालाई समेत चोरिनबाट जोगाउन सकिनँ। अब आमालाई मात्र होइन, मैले बाबाबाट पनि धेरै कुराहरू चोरेकी छु जीवनमा। सामाजिक प्रपञ्चको बोध हुन थालेपछि, यो समाजको अवस्था बोध हुन थालेपछि, समाजमा बसेर समाजले गर्ने क्रियाकलापहरू जब ज्ञान हुन थाल्यो ममा, त्यो ज्ञान हुन थालिसकेपछि सरलता, निर्भीकता र स्वाभिमान चोरेँ मैले बाबाबाट। मान्छेले जीवन सरल रूपमा जिउनुपर्छ अनि निर्भीकता भनेको निर्भीक भएर नडराइकन एकदमै निडर भएर बाँच्नुपर्छ र स्वाभिमान, स्वाभिमान भनेको आफ्नै पहुँचले आफू बाँच्नुपर्छ भन्ने कुराहरू मैले बुबाबाट चोरेँ। कहिले बाबासँग बाजेर जुधेर र कहिले चाहिँ बाबा आज्ञाकारी पुत्री भनेर उनीबाट पितृभाव चोरेँ। कहिले बाबासित कुराहरू नमिल्दाखेरि बाजेँ, कहिले जुधेँ, कहिले चाहिँ बाबाको एकदमै आज्ञाकारी पुत्री भनेको बाबाले जे भन्नुहुन्छ त्यो टेर्दै टेर्दै मैले बाबाबाट पितृभाव भनेको पितामा हुने माया ममता, पितामा हुने दया, यी आदि भावहरू मैले पिताबाट चोरेकी छु। आज राम्ररी सोच्दा पो थाहा पाएँ मैले सबैभन्दा बढी आफ्नै आमा बाबालाई नै चोरेकी रहेछु। भन्न खोजेको, मैले जीवनमा जे जे सिकेँ ती सिक्ने ठाउँहरू भनेका मैले आमा बाबाबाटै सिकेकी हुँ। त्यही भएर आमा बाबालाई नै पहिलो गुरु मानिन्छ। हामीले बोल्न, हिँड्न, पढ्न, खान सबै कुराहरू पहिला आमा बाबाबाटै सिक्छौँ। त्यो भएर यहाँ चोर्नु भनेको सिक्नु हो कुरो, र मैले जीवनमा जे जे सिकेँ धेरै कुरा चाहिँ मैले आमा र बाबाबाटै सिकेकी रहेछु। आमा बाबा बाहेक मेरो अर्को ईश्वर छैन। त्यही भएर यो संसारमा ईश्वर भनेका माता पिता हुन्, आमा बाबा हुन्, र यो संसारमा अर्को ईश्वर छ भने त्यो ईश्वर भनेकै आमा बाबु हुन्, र संसारमा मेरो अर्को ईश्वरै छैन। ती मेरा सर्वस्व हुन्, म तिनको पूजा गर्छु, तर उनीहरूलाई यो कुरा पटक्कै थाहा छैन। म रात दिन आमा बाबालाई कसले सम्झिँदैन, उनीहरू सबैले सम्झिन्छ। त्यस कारणले गर्दाखेरि पूजा गर्नु भनेको स्मरण गर्नु हो, पूजा गर्नु भनेको सम्झना गर्नु हो। म रात दिन पूजा गर्छु तर आमा बाबालाई यो कुरा थाहा नहुन सक्छ। म आफ्ना मनमा तिनलाई विराजमान गराएर अव्यक्त भावनाका पुष्पहरू हरदम अर्पण गरिरहेकी छु। म मनमा तिनलाई भनेको आमा बाबालाई विराजमान भनेको राखेर अव्यक्त भावना भनेको बाहिर निकाल्न नसकिने अथवा मनभित्रभित्रैका भावनाहरू, भावना रूपी पुष्पहरू हरदम भनेको निरन्तर अर्पण गरिरहेकी छु। म रात दिन यस्ता बाहिर व्यक्त गर्न नसकिने भावनाहरू चाहिँ बुबा आमाप्रति म अर्पण गर्छु। अब तपाईँ नै विचार गर्नुहोस्, आफ्ना आमा बाबालाई त चोरेने अरूलाई के बाँकी राखेकी होला। मानिसहरूले आपसमा विनिमय गरेका यावत प्रकारका प्रेमदेखि, संसारमा एक्लै अर्कालाई गरेका प्रेमहरूदेखि, मायाहरूदेखि भने यसै तिनीहरूतिर तानिन थाल्छ। एक्लै अर्कालाई राम्रो माया ममता दिन्छ, म त्यस्तो माया ममता देखेर म तिनीहरूतिर तानिन थाल्छु, मित्रता गर्छु ती व्यक्तिहरूसँग, उनीहरूलाई त्यसमा विश्वस्त बनाउँछु। त्यसपछि सुटुक्क उनीहरूले थाहा नपाइकन प्रेमभाव चोरेर उछिटिन्छु। मान्छेले मान्छेलाई कस्तो माया दया गर्नुपर्ने रहेछ भन्ने कुराहरू म ती व्यक्तिहरूबाट चोरेर म उछिटिन्छु भनेको भाग्छु। मनमनै विभिन्न पति पत्नीका ढाँचा तयार गर्छु अनि प्रत्येक ढाँचाका पति पत्नीसँग नजिकिन्छु भनेको मनमनै कल्पना गर्छु। तिनका विभिन्न खाले भाव चोर्छु, कसैलाई दाजु भाउजू बनाएर दाजु हुनुको भाव र भाउजू हुनुको भाव चोर्छु, र कसैलाई समाजमा दाजु भाउजू बनाउँछु अनि दाजुले कस्तो माया गर्नुहुन्छ, भाउजूले कस्तो माया गर्नुहुन्छ, त्यो
भावना म चोरेर अनि त्यहाँबाट भाग्छु आफैबाट र भाइबहिनीहरूबाट पुत्र पुत्री भाव चोर्छु। छोरा छोरी हुँदाखेरि कस्तो माया पाइन्छ भन्ने कुराहरू आफैबाट अनि भाइ बहिनीहरूलाई देखेर उनीहरूलाई बुबा आमाले गरेको माया ममताबाट म त्यो पुत्र पुत्री भाव पनि जोड्छु। त्यति मात्र कहाँ हो र तन मन र धनले दुखी हुनेहरूमाथि पनि मैले यस्ता कर्म गरेकी छु। तन मन र धन तिनटै प्रकारले दुखी हुनेहरूमाथि पनि मैले यस्ता कर्म गरेकी छु। उनीहरू दुःखले रुँदा र छटपटाउँदा म आफू पनि उनीहरूसँगै रुँदै र छटपटाउँदै उनीहरूको भाव सुटुक्क चोर आफ्नो मनमा थन्क्याएकी छु। जसले दुःख पाइरहेको छ, जसले पीडा भोगिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई सहानुभूति प्रकट गर्दै उनीहरूको पीडा आफूले पनि भोगे जस्तो गर्दै उनीहरूबाट त्यस्ता ती दुःखरूपी भावनाहरू म सुटुक्क चोरेर अनि लिएर आउँछु। दुःखी गरिबको दुःख पीडा दासता आदिको क्रन्दनको इमान्दार श्रोता र सहृदय शुभ चिन्तक बनेर उनीहरूबाट ती सबै कुराको पीडाको भाव चोरेको छु। दुखी गरिबहरू पाएको दुःख पीडा दासता भनेको अरूको दास भएर बस्नु परेको अवस्था, यस्तो अवस्थामा क्रन्दन भनेको उनीहरूको रुवाई, उनीहरूको छटपटी, त्यसको इमान्दार श्रोता बनेर त्यसलाई हेरेर अनि सहृदय शुभ चिन्तक बनेर उनीहरूलाई सहानुभूति दिने एउटा नजिकको पात्र बनेर उनीहरूबाट ती सबै कुराको पीडाको भाव पनि म जोड्छु। आफू जस्तै अन्य नेपाली महिलाहरूका जीवनबाट निसार लाग्दो रुवाई र कुण्ठाको भाव पनि चोरेकी छु। म महिला भएका नाताले गर्दा म जस्ता अन्य कयौँ नेपाली महिलाहरूले मनमा धेरै दुःख पाएको देख्छु। निसार लाग्दो रुवाई भनेको उनीहरूलाई बाँच्न सकस परिरहेको अवस्थामा उनीहरूको रुवाई हेर्छु अनि कुण्ठाको भाव भनेको व्यक्त गर्न नसकेका भित्री मनका भावनाहरूलाई पनि मैले चोरेकी छु। यो भाव त मेरो हृदयबाट जति खन्याए पनि रित्न सकेको छैन। यस्ता भावनाहरू मैले कलमका माध्यमबाट साहित्यमा जति खन्याए पनि अहिलेसम्म मेरा मनबाट रित्तिएको छैन। रुवाई र कुण्ठाका नित्य नवीन भावहरू मनभरि मस्तिष्कभरि उथलपुथल भइरहेछ। अहिले पनि यस्ता महिलाहरूका रुवाईहरू महिलाहरूका कुण्ठाहरू जहिले पनि नयाँ नयाँ भएर आउँछन् र ती नयाँ प्रकारका भावहरू मनभरि मस्तिष्कभरि मेरा उथल पुथल भनेको कति बेर बाहिर निकालौँ भनेर ती अगाडि बढिरहेका छन्। अहिले तपाईँ बालकमाथि त दया राखेकै रहेछ भनेर ढुक्क हुनुभएको होला। तपाईँलाई यस्तो लाग्ला यसले बालकलाई चाहिँ चोरी नचे बालकलाई चाहिँ दया राखेकी रहेछ भनेर ढुक्क हुनुभएको होला। तर मित्र त्यसरी ढुक्क नहुनुहोस्। मेरो मन दशकौँदेखि चोरीमा अभ्यस्त भइसकेको छ। दशकौँ भनेको धेरै अगाडिदेखि म यसरी चोर्दै आएको छु र यो चोरी गर्ने काममा मेरो मन अभ्यस्त भनेको बानी भइसकेको छ। यसलाई त चोर्न पाए पुग्यो, चोरी नै यसको अभिष्ट भइसकेको छ, मुख्य लक्ष्य नै यसको चोरी हो। कुनै दिन केही चोरिन भने त के बिर्सिएँ बिर्सिएँ जस्तो लाग्छ। कुनै दिन कुनै भावहरू मैले चोरिन भने, कसैका त्यस्ता पीडाहरू मैले देखिनँ भने के बिर्सिए बिर्से जस्तो लाग्छ। मलाई तपाईँको अगाडि केही पनि ढाँट्न मन लागेको छैन। म आज तपाईँलाई खुलस्त रूपमा मेरा मनका भावनाहरू सबै बताउँदैछु। मलाई केही ढाँट्न मन लागेको छैन। यसैले त आफ्नो मन तपाईँका सामु उदाङ्गो पारेर कहिले कहिलेदेखिको उकुस मुकुसबाट उम्किन खोज्दैछु। धेरै अगाडिदेखि मनमा रहेका पीडाहरू आज तपाईँका अगाडि म उदाङ्गो भनेको नाङ्गो पार देखाएर म भाग्न खोज्दैछु। यही चोरीकै ध्येयले बालकहरू सामु मित्रताको भिक्षा माग्न आफ्ना दुवै हात फैलाएकी छु। बालकहरूमा पनि के कस्ता भावनाहरू हुन्छन्, उनीहरूका मनमा के कस्ता कुराहरू खेल्छन् भनेर ती बालकहरूका सामु साथी बनाउने भिक्षा माग्न दुवै हात फैलाउँछु। उनीहरूले मलाई निश्चल निष्कपट पवित्र स्निग्ध मायाको सागरमा चुल्लुम्म डुबाएका छन्। बालकहरू निश्चल हुन्छन्, छलकपट जान्दैन, निष्कपट हुन्छन्। उनीहरूभित्र कुनै प्रकारको छलछाम हुँदैन, पवित्र हुन्छन्। स्निग्ध भनेको एकदमै मायालु हुन्छन्। त्यस्तो मायाको सागरमा चुल्लुम्म डुबाएका छन् त्यस्ता बाल बालिकाहरूले। एउटै चक्लेट टोकेर आधा आधा बाँडेर खाएकी छु। एक गाँस खानेकुरो पहिले उनीहरूलाई खुवाएर त्यही बाँकी जुठो प्रसाद झैँ गरेर खाएकी छु। मेरो आँखामा हेर त को छ भन्दै आफ्ना आँखामा भएको तिनको तस्विर देखाएर विस्मित चकित पुलकित तिनको मिठो भाव चोरेकी छु। अब बच्चाहरूलाई त्यसरी आँखामा देखाइसकेपछि उसको चित्र आफ्नो आँखामा देखिन्छ। आफ्नो आँखामा देखिसकेपछि ऊ आश्चर्य मान्छ। ऊ चाहिँ एकदमै पुलकित भनेको खुसी पनि हुन्छ।
अनि चकित भनेको पनि आश्चर्य नै हो, त्यस्तो भएको अवस्थाको भाव पनि मैले ती बाल बालिकाहरूबाट चोरेकी छु। साना छुकछुके हातले मलाई अँगालेर तिनीहरू हाँस्दा आफू पनि उनीहरूसित हाँस्दा हाँस्दै उनीहरूले पत्तै नपाए उनीहरूबाट हाँसो र उल्लासका न्याना भावहरू पनि चोरेकी छु। त्यसरी उनीहरूलाई अँगालेर उनीहरूलाई माया गरेर अनि उनीहरू हाँस्छन् आफू पनि उनीहरूसँग हाँस्दै हाँस्दै पत्तै नपाइकन उनीहरूबाट त्यो हाँसो र उल्लास भनेको खुसीका न्याना भावहरू पनि मैले चोरेकी छु। उनीहरू रुँदा आफू पनि सँगै रोएर उनीहरूबाट आँसुका बाल भाव पनि चोरेकी छु। बालकहरू रुँदाखेरि उनीहरूलाई पर्ने दुःख पीडा सँगसँगै आफू पनि रोएर उनीहरूलाई परेको पीडाको भावना जुन भाव हो त्यो भाव पनि मैले चोरेकी छु। मैले मानिस र प्रकृतिबाट त यावत भाव चोरेकी छुन, मैले मानिस र प्रकृतिबाट यावत भनेका भयभरका भावहरू चोरेकी छु, बाँकी केही पनि रहेकी छैन। चाहे दुःखान्तको होस् अथवा सुखान्तको, चाहे त्यो दुःखमा टुङ्गेका हुन् अथवा सुखमा टुङ्गेका हुन्, साहित्यबाट पनि आनन्दको भाव चोरेकी छु। साहित्य पढ्दा जुन आनन्द प्राप्त हुन्छ त्यो आनन्द हुने भाव पनि मैले साहित्यबाट चोरेकी छु। सुखान्तक साहित्य भन्दा पनि दुःखान्तक साहित्यबाट बढी गहन आनन्द प्राप्त हुन्छ। हामीले कुनै पनि सिनेमा हेऱ्यौँ भने अथवा कुनै पनि नाटक आदि पढ्यौँ भने दुःखमा गएर टुङ्गियो भने हाम्रा मनबाट जुन एक प्रकारको पीडा व्यक्त हुन्छ त्यहाँ दुःख परिरहेको कुरा हेर्दाखेरि हामीलाई आनन्द लाग्छ। त्यस कारणले गर्दाखेरि साहित्य पनि त्यस्तै हो, साहित्य सुखान्तक भन्दा पनि दुःखान्तक बढी गहन हुन्छ, गहिरो हुन्छ, र त्यो दुःखान्तक साहित्यबाट चाहिँ बढी गहन आनन्द प्राप्त हुन्छ। यसैले त संसारमा दुःखान्तक साहित्यको प्रभावलाई बढी तीव्र मानिने गर्छ। अन्तिममा नायक नायिकाको बिछोड भएको अवस्थाको साहित्य हामीले पढ्यौँ भने त्यसले हामीलाई धेरै प्रभाव पार्छ, यसैले त्यसबाट सहज रूपमा आनन्दको भाव चोरी भावको चोरी गरेकी छु। चराको चिरबिरबाट शैली चोरेकी छु, चरा कराउँदाखेरि जुन आवाज आउँछ त्यो आवाजबाट एक प्रकारको शैली चोरेकी छु। फुलको सौन्दर्यबाट शिल्प चोरेकी छु, फुलको सौन्दर्य र त्यसको निर्माण कसरी भयो त्यो शिल्प पनि मैले चोरेकी छु। प्रकृति तथा मानवबाट उपमा चोरेकी छु, उपमा भनेको एउटालाई बुझाउनका लागि अर्कोलाई देखाउने, जस्तै गहुँ जै गोरी, गहुँ गोरी भन्छौँ नि हामी, कस्तै गोरी भन्दाखेरि गहुँ जस्तै गोरी। त्यसरी प्रकृति तथा मानवबाट मैले धेरै उपमाहरू चोरेकी छु। अझ दिल खोलेर भन्ने हो भने दन्त्य कथाबाट चोरेको उपमा आजसम्म मलाई सबभन्दा बढी प्रिय लागेका छन्। दन्त्य कथा भनेको समाजमा सुनाउँदै आएका पुराना कथाहरू, त्यो कथाबाट चोरेका उपमाहरू आजसम्म सबैभन्दा बढी मलाई प्रिय भनेको मन परेका छन्। अब त पत्याउनु भयो होला नि मेरो कुरा, अब छातीमा हात राखेर भन्नुहोस् त म चोर हुँ कि होइन। चोर्दा चोर्दा अब त धनी भइसकिस रे, मलाई पहिला नै तपाईँले यसै भन्नु होला भन्ने त लागेको थियो, फेरि के सोध्न आँट्नु भएको? ए ती सबै कुरा कहाँ राखेकी छु रे, हुन्छ पक्नुहोस्। यतिका कुरा बताइसकेपछि मैले के चोरेँ, कसबाट के चोरेँ भन्ने कुरा सबै बताइसकेपछि त्यति कुरा बताउन म किन कन्जुसी गर्थेँ? म तपाईँलाई त्यति कुरा नबताइकन किन जान्थेँ? अब म त्यो कुरा पनि सबै बताइहाल्छु नि। मैले दुःख गरेर सम्हालेका कुराहरू अरूले चोरी देलान् भनेर तपाईँले मलाई सावधान गराउनु भएको? म त पहिलेदेखि सावधान छु, आजसम्म कसैले पनि मबाट केही पनि चोरेको छैन। सायद चोर्न लायक केही नदेखेर पो हो कि, मबाट चाहिँ अरूले चोर्ने कुराहरू केही नदेखेर पो हो कि। कहिलेकाहीँ त आफूबाट पनि चोराउन रहर लाग्छ, मेरा कुराहरू पनि अरूले चोरेर लेखिदिउन् भन्ने हुन्छ, मेरा कुराहरू पनि अरूले चोरुन् भन्ने रहर जाग्छ ममा। चोर्नेले नचोरिदिएपछि मेरो के लाग्छ? तर चोर्नेले नचोरिदिएपछि मेरो केही पनि लाग्दो रहेन रहेछ। तर अर्को कुरा पनि छ, यस्ता कुरा चोर्दा एक त चोरिनेलाई नोक्सान पनि हुँदैन। बालक रुँदैछ, त्यो रोएको पीडाको भाव चोर्दाखेरि बालकलाई थाहा हुँदैन। त्यस्तै मबाट पनि अरूले केही चोरे होलान्, मलाई थाहा नभएको हुनसक्छ, मलाई केही नोक्सान पनि हुँदैन त्यस्तो गर्दा, अर्को उसलाई पत्तो पनि हुँदैन, यसैले आफू चोरिएको कुरा मैले पत्तै नपाएको पनि हुनसक्छ। यति भइसकेर पनि स्वयंलाई यसो छामी हेर्छु, यत्रो धेरै चोरेर ल्याएर अनि त्यहाँबाट यसो बेला बेला म छामी हेर्छु, तर रिक्तता सिवाय केही पनि पाउँदिन। रिक्तता भनेको खाली, जति नै चोरी गरे पनि आफू त कङ्गालको कङ्गाल है। ल
त्यसरी किन हाँस्नु भएको नपत्याएर होला। अघि पनि त तपाईँले मैले आफूलाई चोर भनेर घोषणा गर्दा पत्याउनु भएको थिएन नि, अब त पत्याउनु भयो नि त्यो कुरा त। त्यसै कारण म कङ्गाल छु, गरिब छु, यो कुरा पनि म तपाईँलाई कसरी कङ्गाल छु भनेर म प्रमाणित गरिदिन्छु। मैले सबै कुरा भनेपछि यो कुरा पनि तपाईँलाई अवश्य पत्याउनुहुन्छ। त सुन्नुहोस्, आफ्ना भावहरूलाई अक्षय कोषका रूपमा भित्र पित्रै पाँजेर राखेकी थिइन्। अक्षय कोष भनेको कहिले पनि नाश नहुने सङ्ग्रह गरेर राखेको थिएँ मैले भित्रभित्रै मनमा। अन्यत्रबाट चोरिएका भावहरू रित्तिएपछि आफ्ना भावको भोगचलन गर्ने सुर थियो। पुछारमा आफ्ना भाव र त्यसमाथि अन्यत्रबाट चोरिएका भावहरू थुपार्ने गरेकी थिएँ मैले मन। ती चोरिएका भावले थित्ता थित्ता आफ्ना भाव त जम्मै पानी परेको सिमेन्ट चाहिँ जमिसकेछ। भनेको आफ्ना भाव त सबै समाप्त भइसकेछ। कुनै दिन चोरी गर्ने इच्छा मर्यो भने म त ठुलो नदीको बिचको विशाल पत्थर सरह शुष्क हुन के भेर होइन त। अब कुनै दिन मैले त्यस्ता भावनाहरू चोरी गरिनँ भने त्यो नदीको बिचको विशाल पत्थर सरह शुष्क भनेको काम नलाग्ने सुक्खा ममा भावना बिनाको बन्छु म होइन त भनेर सोचिन् कहाँ हुन्। धनी भएर मैले यस्तो कुरा गरेकै होइन। साँच्चै तपाईँले यसो भन्दा त मेरो चित्त दुख्यो। मैले त तपाईँलाई समेत परोक्ष चोर ठहरेकी छु। तपाईँ पनि एक प्रकारको परोक्ष भनेको पछाडिको चोर हुनुहुन्छ तपाईँले। प्रत्यक्ष चोर्ने मात्र चोर हुन्छ र अरूले देख्दा देख्दै चोर्ने चोर हुन्छ र चोरीका सामान उपयोग गर्ने पनि त चोर हुन्छ नि। जसले चोरेर ल्यायो त्यो चोरेर ल्याएको सामान जसले उपयोग गर्छ त्यो पनि चोरै हुन्छ। तपाईँ आफ्नो अनुहारका कुनै रेखा पनि नखचमचाए होइन भन्न सक्नुहुन्छ। किन त्यसरी टोलाउनु भयो? तपाईँले चोरीको सामान उपयोग गर्नुभएको छैन रे, सम्झिहेर्नुहोस् त। पछि मैले भनिसकेपछि ए हो त नि नभन्नु होला नि फेरि। तपाईँले पनि यस्ता चोरीका सामानहरू कति उपयोग गर्नुभएको छ कति कुरा के भने नि। मैले आफ्ना चोरीका मालहरू साहित्यका माध्यमबाट सबैलाई बाँड्ने गरेकी छु। मैले जति सामानहरू चोरेर ल्याउँछु ती चोरेर ल्याएका सामानहरू सबै साहित्यका माध्यमबाट अरूलाई पनि बाँड्ने गरेकी छु। ऊ मुस्कुराउनु भयो होइन त। मैले भनेकी थिएँ नि एकातिरबाट चोर्यो अर्कोतिर थुपायो। गणेवला जस्तै भएन त म। गणेवलाले एकातिरबाट खान्छ अर्कोतिरबाट निकाल्दै जान्छ। त्यस्तै म पनि एकातिरबाट चोर्ने अर्कातिर लगेर थन्के। तर म साह्रै दुखी छु किनभने नि नचोर्नु चोरिसकेपछि अर्कैतिर भए पनि चोरीका सबै कुरा थुपार्न सके त बेसै थियो। कतै बालकहरूका पीडा, कतै पति पत्नीका पीडा, कतै होइन नारीहरूका महिलाहरूका पीडा, यी सबै कुरा मैले जे जे चोरेँ ती सबै कुरा थुपार्न सके त राम्रो हुन्थ्यो। तीमध्ये कति मेरा आफ्ना मनका भावसँग मिलेर जड हुन्छ। कतिपय त्यस्ता भावहरू ल्याउँछु आफ्ना भावसित मिलाउँछु, मिलाउँदा मिलाउँदै जड भनेको पत्थर हुन्छ, ती कामै नदिने हुन्छन्। कति परस्पर विरोधी भावहरूसँग मिलेर विरक्त हुन्छ। अनि कति चाहिँ ल्याउँछु चोरेर त तर एकअर्कामा विरोधी भावहरू मिलेर अनि विलुप्त भनेको हराउँछ। कति चाहिँ साहित्य रूपी ढुकुटीमा पुर्याएर खन्याउँदा खन्याउँदै यताउता पोखिएर खेर जान्छ। हामीले केही सामान ल्याएर भाँडामा हाल्यौँ भने अलिअलि त पोखिन्छ नि, त्यो भएर हो त्यस्तै भाँडामा ल्याएर खन्याउँदा खन्याउँदै यताउता पोखिएर जान्छन्। मुस्किलले एक चतुर्थांश भाव मात्र ढुकुटीमा जम्मा हुन पुग्छ। मैले चोरेर ल्याएका एक चतुर्थांश भनेको चार भागको एक भाग त्यस्ता भावनाहरू मात्रै मेरो ढुकुटीमा जम्मा हुन पुग्छन्। त्यति यत्नले सँगालेको स्मृतिपुञ्ज, त्यति धेरै यत्न भनेको कोसिस प्रयत्नले सँगालेको स्मृतिपुञ्ज भनेर मेरो सम्झनाको ढुकुटी एकचोटि लेखिसकेपछि त्यसै त्यसै विस्मृत बन्न पुग्छ। अनि त्यो स्मृतिपुञ्ज एकचोटि लेखिसकेपछि त्यसै त्यसै हराएर जान्छ। अर्को स्मृति नसँगालिन्जेल, अर्को सोचाइ नल्याउन्जेल बस उही मनको रिक्तता मात्रै, मेरो मनमा केही पनि रहँदैन। त्यसैले त म साहित्यकार बन्न पनि अरूका हृदयको भाव चोर्नु परेन। त्यसैले म साहित्यकार बन्नका लागि अरूको हृदय, अरूले गरेका कुराहरूको भाव नचोरिकन भएन, अरूले गरेका कामहरूको भावना चोर्नु परेन। मित्र,
अब तपाईं पनि मैले चाहिँ खुल्ला हृदयले भन्नुहोस् त तपाईंले मेरो कस्तो मूल्याङ्कन ए मैले यसरी चोरेर ल्याएर साहित्यका माध्यमबाट व्यक्त गरेको कुराहरू आज मैले तपाईँलाई सम्पूर्ण कुराहरू बताएँ तपाईँले मेरो मूल्याङ्कन कस्तो गर्नुभयो मैले सुरुमै भनेको थिएँ म चोर हुँ भनेर तर वास्तवमा म के चोर गर्छु मैले चोरेका कुराहरू के रहेछन् भन्ने कुराहरू आज मैले तपाईँलाई बताएँ भनेर एउटा साहित्यकारले कसरी साहित्य लेख्छ अथवा कसरी साहित्य मार्फत के प्रकट गर्छ भन्ने कुरालाई यो निबन्ध मार्फत सुधा त्रिपाठीले व्यक्त गरेकी छिन्। साहित्यकारले पक्कै पनि अरूका भावनाहरू नै चोरी गरेर ल्याएर साहित्य मार्फत रङ्ग्याएर व्यक्त गर्दो रहेछ भन्ने कुराहरू पनि आज हामीले थाहा पायौँ। हो अरूका पीडाहरू त्यहाँ साहित्यमा दर्शाएको हुन्छ नि, अरूका पीडाहरू नदेखिकन त उसले दर्शाउँदैन, अरूका दुःखहरू नदेखिकन दर्शाउँदैन। त्यस कारणले गर्दाखेरि साहित्यकारले जहिले पनि अरूका पीडाहरू अरूका दुःखहरू चाहे ती बालकहरूका हुन् चाहे ती महिलाहरूका हुन् चाहे ती चाहिँ समाजका दुःखी गरिबहरूका हुन् दासहरूका हुन् त्यस्ता पीडाहरू देखेर ती पीडाहरूलाई नै ल्याएर साहित्य मार्फत व्यक्त गर्दो रहेछ भन्ने कुरालाई यो म को हुँ भन्ने आत्मपरक निबन्ध मार्फत सुधा त्रिपाठीले व्यक्त गरेको कुरा आज हामीले यहाँ अध्ययन गर्यौँ।